NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by Garbai Dekhi Baliyo, Ugarba Simen. LIC Nepal, Jivan Rahada pani, Jivan Pashat pani. Suraksha garko, saath jivan garko. Astare pramdin ko parbarda naam, Marvel. 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ सबैका लागि सधैँका लागि शुभ कार्यको संस्कारमा कुमारी नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्रको शान किसान टीका रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा सपोर्टेड बाई युनिराइज को साथ छ र त सबै पलहरु खास छ युनिराइज होम अप्लायन्सेस बिगिनिंग अफ ह्याप्पीनेस नमस्कार आदि दर्शक आजको जनता जन चाहन्छन् कार्यक्रममा आज गणतन्त्र दिवस सरकारले संसदमा बजेट ल्याएर पेश गरेर यो बजेटको बारेमा यतिखेर मिश्रित प्रतिक्रिया आइरहेको छ सत्ता पक्षले भनेको छ बजेट राम्रो छ जनताको समस्या समाधान गर्न विकासमा गति दिन र रोजगारीको सिर्जना गर्नको लागि यो बजेटले एउटा मार्गचित्र बनाएको सत्ता पक्षको भनाइ छ भने प्रतिपक्ष भनिराखेको छ बजेट त आयो तर कार्यान्वयनमा महाभारत छ कहाँबाट जुटाउने खर्च कहाँबाट जुटाउने साधन र स्रोत आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी हिमालयका प्रभावशाली नेता उपाध्यक्ष पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे हुन्छ पाण्डेजी तपाईँलाई म जता जान चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु सरकारको बजेटलाई तपाईँ कसरी हेर्नुहुन्छ बजेट ठिक छ बेठिक छ मध्यमार्गी अथवा जनताको समस्या समाधान गर्न कति सफल हुन्छ यो बजेटलाई मैले मध्यमार्गी ठानेको छु तपाईँले ठिकै भाषा क्वाइन गर्नुभयो कतिपयले यसलाई बडा क्रान्तिकारी भनेका छन् त्यो पनि होइन कतिपयले यो अब पूर्ण रूपले कार्यान्वयन गर्न नसकिने भनेका छन् त्यो पनि होइन कार्यान्वयनका गम्भीर चुनौती छन् किन छन् भन्दा अब बजेटले केही व्यावहारिकतालाई पनि अगालेको छ त्यसलाई म कसरी भन्छु भने राम्रो पछि के के बज्छ बजेटले कसरी अलि व्यावहारिकता के अगालेको छ भने यो वर्ष डाक्टर प्रकाश सर महतजीले ल्याउनु भएको बजेट हो यो अहिले चालु बजेट उहाँले 14 खरब 22 अरब रुपियाँ म राजस्व उठाउँछु भन्नुभयो एकैपटक झन्डै झन्डै 41% ग्रोथ गर्छु भन्नुभयो जबकि अहिले बजेट 10% को हारिमा भन्दा ग्रोथ पाएन त्यो एकदमै अव्यावहारिक थियो यो चालु बजेटमा त्यसलाई उहाँले 14 खरब 22 अरबको लक्ष्यलाई यो वर्षको चालु वर्षको लक्ष्यलाई घटाएर अर्को वर्ष म 12 खरब 60 अरब अहिलेको भन्दा नि घटाएर हुन्छ नि अहिलेको हाम्रो चाहिँ लक्ष्यभन्दा धेरै तल झारेर 1 खरब 62 अरबभन्दा बढी घटाएर म त्यति मात्रै राजस्व उठाउँछु भन्नुभएको छ त्यो हिसाबले म प्र्याक्टिकल देख्छु किनभने राजस्व त्यो त्यसको छेउछाउमा उठ्न सक्छ तर सँगसँगै यसका अरू स्रोतहरूको बारेमा अझै पनि अर्थमन्त्री अलिक बढी महत्त्वाकाङ्क्षी भएको म देख्छु त्यो भनेको के हो भने जस्तो 3 स्रोत अरू छन् हाम्रा जो बजेटको लागि चाहिँ के गर्ने भन्ने कुरा त कति स्रोत छ भन्नेबाट निर्धारित हुन्छ तपाईँले केमा चाहिँ खर्च गर्ने भन्नुहोस् तर लास्टमा चाहिँ सोर्स भएन भने त्यो भनेका अगाडिका कुरा कुनै पनि कार्यान्वयन हुँदैनन् यदि स्रोतमा एकदम भरपर्दो स्रोत भएन भने अब स्रोत के हो त भन्दा 18 खरब 60 अरबको चाहिँ 18 खरब 60 अरब करिबको बजेट होइन त यसपालि त्यसको चाहिँ लक्ष्यलाई कसरी स्रोत चाहिँ के हो भन्दा म बताइहाल्छु म त्यही गर्ने 18 खरब 60 अरबको जुन लक्ष्य राखेको छ राजस्व उहाँले 12 खरब 60 अरबमा राख्नुभयो
त्यो व्यावहारिक छ मैले अघि भने व्यावहारिक छ राजु होइन किनभने यो वर्ष चौध खरब बाइस अरबबाट उहाँले घटाउनु भयो एक खरब बासठी अरब घटाएर त्योभन्दा तल राख्नु भएको छ यस वर्ष चान्चुन एघार खरब उठ्ला भन्ने लाग्छ मलाई एघार खरबबाट बाह्र खरब साठी अरबभन्दा त्यही दस पन्ध्र प्रतिशतको पन्ध्र प्रतिशतको हाराहारीको ग्रोथ मोर प्र्याक्टिकेबल छ एकचालिस प्रतिशतबाट झारेर पन्ध्र प्रतिशतको ग्रोथमा बस्छु भने चाहिँ व्यावहारिक मान्छु म दोस्रो चाहिँ अरू स्रोतहरू के हुन् भन्दा अनुदान अनुदान चाहिँ यस वर्ष पचास अरब लक्ष्य थियो भर्खरैको सम्मको डेटा हेर्दा एकदमै त्यो चाहिँ आशाजनक छैन उत्साहजनक छैन अर्को साल उहाँले झन् बाहन्न अरब ल्याउँछु भन्नुभएको छ बाहन्न अरब भनेको धेरै नै उकालो पर्छ त्यति पैसा अहिले चाहिँ किनभने दैनिकी हाम्रो चाहिँ दिनानुदिन हरेक वर्ष हाम्रो अनुदानको पैसा विदेशी अनुदानको पैसा घटिरहेछ यो वर्ष पनि घट्या छ त त्यस हुनाले अर्को साल बढ्छ भन्ने मलाई चाहिँ लाग्दैन तेस्रो वैदेशिक ऋणको पाटो छ यस खरब यस वर्ष दुई खरब बाह्र अरब चाहिँ लिन्छु भनेको गएको यो चालु बजेटमा तर आयो कति अहिले नै उहाँले के भन्नुभएको छ यो अर्थमन्त्रीले यसको समीक्षा गर्दाखेरिमा एक खरब चालिस अरबको चान्चुनमा मात्रै आउने सम्भावना छ भन्नुभएको छ आउने सम्भावना त्यो पनि संशोधित अनुमान त्यति आउने अवस्था हुँदैन नभयो भने आधाभन्दा दुई खरब बाह्र अरबको यसपालिको लक्ष्य हो त्यसको आधाको हिसाबले 50% लेस देन 50% मात्रै पैसा आउने स्थिति छ वैदेशिक ऋण अनि अर्को साल उहाँले त्यसलाई झन् बढाएर दुई खरब सत्र अरब पुर्याउनु भएको छ अहिलेको भन्दा बढी त्यसो भए वैदेशिक ऋण चाहिँ आधा मात्रै आएको स्थितिमा अर्को साल पुरा आउला त भन्दा आधै आएन भने पनि एक खरबभन्दा बढी त त्यसैमा लस हुन्छ हाम्रो भनेपछि त्यसले त्यसले फेरि बजेट घटाउँछ बजेटको आकार बजेटमा कन्ट्रिब्युट गर्ने स्रोत घटेपछि त बजेटको कार्यान्वयनको खर्चको साइड चाहिँ फेरि घटाउनुपर्ने हुन्छ अब तेस्रो चाहिँ आन्तरिक ऋण छ जसलाई वित्तीय व्यवस्थापन भएर राखेका छौँ त्यहाँ तिन खरब तिस अरब राखेको छ यस वर्ष दुई खरब चालिस अरब थियो त्यसमा उहाँले सत्तरी अरब बढाउनु भएको छ त्यसको अर्थ के हो भने आन्तरिक ऋण चाहिँ बढेर जान्छ अरू नआएपछि पैसा कहाँबाट हामीले तान्नु पऱ्यो ऋणबाट तान्नु पऱ्यो त्यो पनि होइन त्यो यस्तो हो नेपाली ऋण छ नि तपाईँले बुझ्नु भएन तपाईँले नेपाली ऋण तान्ने भयो क्या के हुन्छ ऋण ताने पनि ऋण बढ्यो यस तपाईँ त्यो भन्नुहोस् न नेपाली ऋण चाहिँ के हुन्छ भने नेपाल राष्ट्र बैङ्कले ऋणपत्र जारी गर्छ त्यो चाहिँ नेपालका ब्याङ्कहरूले किन्छन् त्यसरी पैसा चाहिँ सङ्कलन गरेर सरकारले के गर्छ आन्तरिक ऋण उठाउँछ त्यो आन्तरिक ऋण उठाउँदा त्यसको दुईवटा कुरा के हो भने एउटा त ब्याङ्कसँग पैसा उठाइदिएपछि ब्याङ्कले यदि प्राइभेट सेक्टरले ऋण लिन खोज्यो भने ऋणको पैसा घट्छ प्राइभेट सेक्टरले पाउँदैन नि यद्यपि यस वर्ष चाहिँ ब्याङ्कसँग चाहिँ धेरै प्राइभेट सेक्टरले ऋण लिइरहेको छैन त्यो कारणले ब्याङ्कमा छ खरब थुप्रेर बस्यो भने हुनाले सजिलो भयो चाहिँ कसलाई लगानी गर्ने भन्दा सरकारलाई लगानी गर्ने ब्याङ्कहरूलाई पनि सजिलो भयो असुलीमा पनि सजिलो भयो ऋण डुब्छ भन्ने चिन्ता भएन त्यस कारणले चाहिँ ब्याङ्कहरू त के चाहने भयो भन्दा सरकारलाई ऋण दिन त खुसी हुने भए तर ऋण लिएर विकास गर्यो भने विकासमा खर्च गर्दा हाम्रो ऋणको चाहिँ के भनेदेखि प्रयोग चाहिँ अथवा सरकारी खर्च चाहिँ प्रभावकारी छ त भन्दा प्रभावकारी छैन सरकारको खर्च त प्रभावकारी हुँदैन नि निजी क्षेत्र जस्तो सरकारको त के भने कर्मचारीले चाहिँ आए कसको गए कसको भन्छ काम गरे पनि तलब आउँछ काम नगरे नि आउँछ समयमा टेन्डर गरे नि भयो नगरे पनि भयो समयमा खर्च गरे पनि भयो नगरे पनि भयो नगर्दा उसको केही जाँदैन उता ब्याज बढिरहन्छ सरकारले तिर्ने हो भनेपछि त प्रभावकारी हुँदैन त्यसले देशलाई घाटा हुन्छ त्यो अल्टिमेटली कसले भन्दा देशको जनताले नै कर तिर्नुपर्छ सरकारको कर भने त ट्याक्सबाटै असुल गरेर झन्डै चौबिसै खरब छ अर्को साल यसले चाहिँ के भने आन्तरिक ऋण अहिले आधा आधी छ बाह्य ऋण चाहिँ यत्रो वर्षमा लिएको हाम्रो बाह्य ऋण बाह्र खरब छ आन्तरिक ऋण चाहिँ विगत आठ दस वर्षको छ सात वर्षको बिचमा यसरी जम्प गरेर गयो कि धेरै थोरै थियो बराबरीमा पुग्यो अब आन्तरिक ऋण चाहिँ बढेर गएको स्थिति छ त्यस कारणले यो आन्तरिक ऋण चाहिँ अर्को सालको यो प्याटर्नले के देखियो भने आन्तरिक ऋण चाहिँ बढ्ने त्यो सम्भावना भएको हुनाले भोलि चाहिँ आन्तरिक ऋणको समब्याज भुक्तानीमा पैसा धेरै जाने जस्तो अहिले नै सवा तिन खरब जस्तो जाने स्थिति छ अब अर्को साल योभन्दा बढेर जाने होला त्यसपछि समब्याज भुक्तानीको चाप परेर जाने त्यसले गर्दा पुँजीगत खर्च कटौती हुने अघि भनेको जस्तो वैदेशिक पैसा नआउँदा ऋण नआउँदाखेरिमा त्यसको चाप पनि पुँजीगत खर्चै घट्ने किन भन्दा जति पनि वैदेशिक हामीले ऋण लिन्छौँ त्यो चाहिँ चालु खर्चको लागि लिन पाउँदैनौँ यो पूर्वाधार निर्माणमा लिनुपर्ने भाव हुनाले
त्यो पैसा अल्टिमेटली आएन भने कहाँ घट्छ? हाम्रो पुँजीगत खर्चको सिलिङ धेरै राखे पनि 3 खरब 52 अरब राखेको छ, खर्च नहुने चाहिँ कहाँ देखिन्छ? त्यही पुँजीगत खर्च घट्छ। भनेपछि पुँजीगत खर्च घट्ने, समब्याज भुक्तानी, यो चालु खर्च बढेर जाने, अरू चालु खर्च पनि बढेर गयो भनेदेखि अर्थतन्त्रलाई चाहिँ अप्ठ्यारो स्थिति लान्छ। हो, यो चुनौती चाहिँ अहिले पनि छ। अर्थमन्त्रीले यो चुनौतीलाई एकदमै डे वानदेखि नै ख्याल गरेर कार्यान्वयन, खास गरी पुँजीगत खर्च बढी गर्ने, यसपालि यस वर्षको पुँजीगत खर्चको लक्षण राम्रो छैन। किन राम्रो छैन भन्दा 3 खरब एक जाबो चाहिँ त्यत्रो बजेटमा 3 खरब 2 अरब छुट्याएको, त्यो पनि खर्च कति भएको छ भन्दा अहिलेसम्म 1 खरब भएको छ। उहाँ आफैले के भन्नु, खर्च त हुँदै भएन, हैन हुँदै भएन, यसपालि सधैँ हुनुपर्थ्यो, त्यसरी हुँदै भएन, अब सरकार चुकिरहेछ। हैन, उहाँले आफैले पनि लक्ष्य के राख्नु भएको छ भने असार मसान्तमा पुग्दा म 2 खरब 15 अरब खर्च गर्छु होला यो वर्ष भन्नुभएको छ। त्यो पनि हुन्छ कि हुँदैन? भनेपछि 1/3 3 खरबको पनि 1 खरब चाहिँ 2 खरब मात्रै खर्च हुने र 1 खरब खर्च नहुने भयो भने त 1/3 खर्च चाहिँ पुँजीगत खर्च घट्ने। त्यस हिसाबले पुँजीगत खर्च चाहिँ कम भयो भने त्यसले के गर्छ, रोजगारी सिर्जना हुँदैन, त्यसले इकोनोमिक एक्सपेन्सन विस्तार हुँदैन, इकोनोमी चलायमान हुँदैन, अनि त्यसले गर्दाखेरिमा इकोनोमी चाहिँ खुम्चिन थाल्छ, डाउनसाइज हुँदै जान्छ। हो, त्यो डाउनसाइज हुने कुरा चाहिँ यसको लाक्षणिक जो कुरा छ। यद्यपि उहाँले यसपालि बजेटमा पुँजीगत खर्च 1% बढाउनु भएको छ, त्यो राम्रो हो, 17% त्यो बजेटको, यसपालि 18% गर्नुभएको छ। तर बढाएर मात्रै भएन, कार्यान्वयन हुन्छ कि हुँदैन? कार्यान्वयनको चुनौती चाहिँ धेरै छ। यो बजेट कार्यान्वयनमा महाभारत छ भनेर धेरैले भन्न थाले। हाम्रो देशको धरातली यथार्थता, वास्तविकता र खर्च र साँच्चै भनियो भने विकासको कुरा गर्ने हो भने नेपाल चुकेको चुकै छ, त्यसमा हामीले सफलता प्राप्त गर्न सक्छौँ? होइन, एउटा कुरा त उहाँले एउटा कुरामा यहाँ यो बजेटले समीक्षा गर्न सकेका छैन, त्यो गर्नु पर्थ्यो। किनभने समीक्षा गर्न सकेका छैन भनेको के भने, किन हामीले राजस्व लक्ष्य बढी राख्यौँ र राजस्व लक्ष्य पुरा नहुनको कारण के हो? यही वर्ष एकदमै अन्तर भयो नि। राजस्व लक्ष्य किन बढी राख्यो, किन चाहिँ त्यो कम उठ्यो, त्यसको कारण के भन्दा इम्पोर्ट घटेर होला। त्यो इम्पोर्ट घटेका कारणले गर्दा मात्रै फरेन करेन्सी रिजर्भ बढ्या हो। किन फरेन करेन्सी रिजर्भ बढ्यो, किन ब्याङ्कमा चाहिँ के भने पैसा थुप्रिएर लगानी भएन, किन पुँजीगत खर्च निरन्तर घटिरहेछ, थोरै घट्या पुँजीगत खर्च पनि अझ लक्ष्यअनुसार गर्न सकिएको छैन, यो कारणमा सेन्ट्रलाइज भएर, केन्द्रित भएर यसको समीक्षा 4 लाइनमा गरेर यो समस्याको समाधान चाहिँ म यसरी गर्छु भन्ने कुरा चाहिँ को जगमा चाहिँ यो बजेट आउनु पर्थ्यो, त्यो आएको भए बेटर हुन्थ्यो। अब उहाँहरूले समीक्षा गर्नुभयो होला आन्तरिक रूपमा, आन्तरिक रूपमा गरेको कुरा पनि त्यो कागजमा रिफ्लेक्ट भएको भए राम्रो हुन्थ्यो। यद्यपि मैले भने नि केही कुरा उहाँले मनले समीक्षा गरेर चाहिँ देखियो, 14 खरब 22 अरबलाई चाहिँ घटाएर 12 खरब 60मा राख्नु भने त समीक्षा गरेकै पनि देखियो नि। तर यो चाहिँ हामीले यसरी समीक्षा गरेर यो घटाएका हौँ भन्दाखेरिमा केही बिग्रिँदैन थियो, त्यो कमजोरी स्वीकार्य जस्तो पनि हुँदैन थियो। कमजोरीलाई अथवा भइरहेको अवस्थालाई रियलाइज गरेर हामीले त्यो रियलाइजेसन एउटा धरातलमा बसेर यो बजेट निर्माण गरेका छौँ है, अब चाहिँ तपाईँहरू विश्वास गर्न सक्नुहुन्छ, अब तपाईँहरू पुरै पत्यार गरे हुन्छ, किनभने हाम्रो समीक्षा एकदमै हामीले वस्तुवादी भएर गरेका छौँ भनेको भए र यो बेटर हुन्थ्यो। होइन, बजेटको आकारमा तपाईँको कुनै कम्प्लेन छ? होइन, कुनै टिका टिप्पणी छ? हाम्रो देशमा यो आकार ठिक छ बजेटको? होइन, बजेटको सामान्यतया जहिले पनि के भइरहेछ भने बजेटको आकार, बजेट प्रस्तुत गर्ने बेला ठुलो हुने, तर कार्यान्वयनको बेलामा चाहिँ घट्ने, यो ट्रेन्ड रहिरहेछ। धेरै कम आर्थिक वर्षमा मात्रै बजेट फुल्ली कार्यान्वयन हुन सकेको अवस्था छ नेपालमा। यो वर्षको हेऱ्यो भने त निकै धेरै चाहिँ कममा हामीले चाहिँ बजेटको आकारभन्दा धेरै तल खुम्चेर खर्च भएको अवस्था हो यो चालु वर्षमा। त चालु वर्षको यो प्रवृत्ति चाहिँ अरू बेलाको भन्दा नै अझ गम्भीर भएको अवस्थामा यो किन यस्तो भयो भनेर केही लाइन भनेर एउटा प्यारा चाहिँ समीक्षा गर्नु पर्थ्यो कि यसभन्दा अगाडि यसो हुनाको कारणहरू, वैदेशिक मुद्रा सञ्चिति बढ्नको कारण के हो, त्यो राम्रो भए पनि के कारणले चाहिँ बढ्यो, दोस्रो पुँजीगत खर्च घट्यो र त्यो घट्दा पनि अझ कम खर्च हुनको कारण के हो, राजस्व कम हुनको कारण के हो, र हामीले ग्रोथ टार्गेट गर्छौँ तर टार्गेट अनुसारको काम नहुने र टार्गेट घट्नुको पछाडि लक्ष्य चाहिँ धेरै राख्ने तर चाहिँ वर्षान्तमा पुग्दाखेरिमा चाहिँ त्यसलाई करेक्सन गर्ने, जस्तो यस वर्षको पनि हामीले 6.5 चाहिँ ग्रोथ रेटलाई घटाएर अब 3.9 भनेर उहाँले भन्नुभएको छ, 4% भन्दा नि कममा छ, अझ आर्थिक वर्षको अन्तिममा पुग्दाखेरिमा त्यो डेटा नै फ्याक्चुअल हुन्छ कि अझ त्योभन्दा नि घट्छ, त्यो यकिन छैन। त्यस्तो अवस्थामा हामीले अगाडि सार्ने गरेका लक्ष्यहरू चाहिँ
अझै वस्तुस्थिति सङ्गत भएनन्। तर यस वर्ष हामीले चाहिँ यो ग्राउन्डमा चाहिँ वस्तुस्थिति पूर्वक समीक्षा गरेर अब चाहिँ कार्यान्वयन हुन्छ भनी कन्फिडेन्स जगाउन सकेको भए राम्रो हुन्थ्यो, त्यसरी गर्नुपर्छ। अब अझै पनि म चाहिँ उहाँलाई सजेस्ट के गर्छु भने अर्थमन्त्रीलाई कि हाम्रा कमजोरिया पनि हामीले रियलाइज गरेका छौँ, जो बजेटमा रिफ्लेक्ट पनि भएको छ, सँगसँगै यसको कार्यान्वयनको कमिटमेन्ट पनि हाम्रो राम्रो छ, यसरी हामी कार्यान्वयन गर्छौँ भन्ने कुराको विश्वास चाहिँ उहाँले सुरुदेखि नै दिएर जानुपर्छ। होइन, बजेट आउँछ, कणप्रिय कुराहरू धेरै हुन्छ बजेटमा, चाहिँ जनताको मन छुने कुराहरू पनि हुन्छ, तर कार्यान्वयनमा धेरै कुरा फितलो भएको छ। विगतदेखि वर्तमानसम्मको इतिहासलाई हामीले कोट्याउने हो नि, हेर्ने हो, निहाल्यो भने यसपटकको बजेट कति प्रतिशत कार्यान्वयन हुनसक्छ, यथार्थमा जाने हो, वास्तविकतामा जाने हो? अहिले पनि केही कुरा चाहिँ उहाँले त्यो कर्णप्रिय कुरा राखिया छ, त्यसमा मैले तपाईँलाई म सत्ता पक्ष भए पनि नलुकाइकन भन्न चाहन्छु। जस्तो उहाँले एक नम्बर प्रदेशलाई केमा केन्द्रित गर्ने, उद्योग, दुई नम्बर कृषि, तिन नम्बरमा आइटी, चार नम्बर पर्यटन, सुदूरपश्चिममा धार्मिक र अरू के आदि भनेर उहाँले प्रदेशगत कुराहरूलाई विभिन्न खालका कुराहरूमा गर्नुभएको छ, अथवा यो चाहिँ बागमती, यो चाहिँ राजधानीदेखि पोखरा चितवनको ट्राइङ्गललाई चाहिँ, यो ट्राइङ्गलमा मान्छे पनि बस्छन्, त्यसलाई चाहिँ सेन्ट्रलाइज गरेर चाहिँ केही चिज म विकास गर्छु। कन्सेप्चुअल हिसाबले कुरा नराम्रो होइन थियो, तर त्यसको लागि हाम्रो गृह कार्य कति भएको छ, केही एकाडेमिक मान्छेहरूको सजेसनलाई मात्रै, केही बौद्धिक मान्छेको सजेसनलाई ट्याप्प टिपेर हामीले बजेटमा राखिदिउँ भने त्यसको चाहिँ के भने चाहिँ धरातलमा हामीले त्यसको अध्ययन अनुसन्धान भएको अवस्था छ छैन, त्यो अनुसार कार्यान्वयन गर्नको लागि के अप्ठ्यारा छन् भन्ने कुराको समीक्षा कति भएको छ म जान्दिनँ। केही सजेसनहरू प्राप्त हुन्छ, किनभने बजेटमा विभिन्न मान्छेले विभिन्न ढङ्गले सजेसन दिइरह हुन्छन्, कुनै राम्रो लाग्यो भने सरकारले त्यसलाई टिप्नुपर्छ भन्ने पनि ठान्छु म। तर ती सबै कुरा चाहिँ रियलिस्टिक धरातलमा छन् कि केही एक प्रकारको सजेस्टिभ मुडमा मात्रै भएको कुरालाई चाहिँ बजेटले तुरुन्तै चाहिँ बजेटमा चाहिँ उल्लेख गरेर चाहिँ व्याख्या गर्दा त्यो चाहिँ व्यावहारिक रूपले कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने जस्तो जुन पक्ष छ त्यो चाहिँ मैले चाहिँ कम देख्छु। किनभने यस विषयमा, यो बारेमा जो धारणा चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ, यसबारेमा एउटा वा दुईवटा गोष्ठी वा छलफल उहाँले नै गरेर यसभन्दा अगाडि, बजेट आउनुभन्दा अगाडि त्यस विषयमा छलफल चलाएको भए होइन, सातवटै प्रदेशमा अर्थमन्त्रीले छलफल चलाएर उनीहरूको सुझाव लिएर कुन कुन प्रदेशमा के गर्दा ठिक हुन्छ भनेको भए राम्रो हुन्थ्यो नि त, धेरै राम्रो हुन्थ्यो। तर त्यो कुरा त आएन, हैन, केही ठाउँमा जनताको भरमा चाहिँ बजेट छुट्याएर त्यहाँ काम हुन सक्छ, विकास हुन सक्छ, रेभेन्यूको साइडबाट त उहाँले केही गर्नुभयो जस्तो लाग्छ, राष्ट्र परामर्श समितिको छलफलमा कहीँ जानुभयो, विकासको लागि अथवा हाम्रो देशमा अगाडि बढाउने प्रदेश नै, यिनै आएका सुझावहरू पनि कति व्यावहारिक छन्, त्यो व्यावहारिक धरातलमा छन् कि छैनन् भन्ने कुरालाई हेर्नको लागि चाहिँ केही चाहिँ त्यस्ता छलफल प्री डिस्कसन दुई तिन महिना चार महिनादेखि यसैमा चाहिँ केन्द्रित भएर प्री डिस्कसनमा चाहिँ केन्द्रित भएको भए त्यसमा चाहिँ साइडबाट नेगेटिभ पोजिटिभ दुइटै कुरा चाहिँ आउँथे होला नि सजेसन। त्यसले के गर्थ्यो भने अर्थमन्त्रीलाई चाहिँ जुन कुरा प्रस्तुत गर्दाखेरिमा पनि म यो कन्फिडेन्सका साथ मैले यो आएको छु, म यो लागू गरेर छोड्छु भन्ने स्थिति बनाउँथ्यो, र उहाँले कहीँ जाँदा पनि उहाँले त्यो भन्न सक्नुहुन्थ्यो। त्यस हुनाले कति भएको छ म जान्दिनँ, तर केही नयाँ कुराहरू चाहिँ आएका छन्, त्यो नयाँ कुराहरू कार्यान्वयन योग्य हुन्छन् कि हुँदैनन्, त्यसको लागि एलोकेटेड पैसाहरू चाहिँ खर्च हुने हुन् कि होइनन्, खालि ब्युरोक्रेटिक कर्मचारीको अफिस खोल्ने र कर्मचारीको खर्च तलब भत्तामा मात्रै सीमित भयो, बैठक र घुमघाममा मात्रै सिद्धियो भने त त्यसले चाहिँ नतिजा त फेरि पनि दिँदैन हो। यो चाहिँ अहिले चाहिँ के हुनुपर्छ भने यस प्रकृतिको काममा भन्दा बढी नतिजा प्राप्त गर्ने काममा चाहिँ जानुपर्छ भन्ने लाग्छ मलाई। अब हाम्रो देशको चाहिँ विकासको मोडलकै कुरा गर्न चाहन्छु, बजेटहरूले कतिपय क्षेत्रलाई छुनै सकेको छैन, कतिपय क्षेत्रमा बजेट व्यापक रूपमा छुट्याइएको छ, पूर्वाधारको कुरा गर्दाखेरि, सडकको कुरा गर्दा, रेलको कुरा गर्दा, हाम्रो देशमा कति सम्भव छ आज रेल हामीले रक्सोलबाट काठमाडौँ, केरुङबाट काठमाडौँ ल्याउन सक्छौँ? होइन, यसमा उहाँले म हाम्रो सरकारी पैसाबाट गर्छु भन्नुभएको छैन, त्यस हुनाले त्यसमा म त्यति धेरै चिन्तित छैन। पिपिपी अथवा त्यो पनि त विश्वास गर्न पनि होइन, पिपिपी लगानीकर्ताहरू आउनु पर्यो, उहाँले लगानी वर्षको रूपमा यो वर्षलाई घोषणा गर्नुभयो, लगानी त्यसो भएर त्यो ती कार्यान्वयन योग्य नहुन पनि सक्छन् पछि। मैले त्यसो भएर अघि नै भने कतिपय नाममा मात्रै उल्लेखित छन्, ती कार्यान्वयन गर्न कठिन छ, किनभने कतिपय जस्तो भने निजगढ एयरपोर्ट कति वर्षदेखि चर्चामा रहे, अब बुढी गण्डकी सुरु गर्छु भन्नुभएको छ, त्यो राम्रो कुरा होला, अरू केही
विद्युत परियोजनाहरू पनि सुरु गर्छु भन्नुभएको छ, तर ती प्रत्येक विद्युत परियोजनाको लागि चाहिने पैसा कति हो? होइन, ऊर्जामा भने होइन महत्त्वपूर्ण घोषणाहरू गर्नुभएको छ, 400 मेगावाट पुर्याउने कुरा, त्यो राम्रो कुरा हो, त्यो सम्भव छ, होइन प्राइभेट सेक्टरले गरिरहेछन्। त्यसमानेमा त के छ भने प्राइभेट सेक्टरकै प्रयासलाई पुस गर्यो भने पनि 1000 मेगावाट बढ्न सक्छ, म त्यति ठुलो चाहिँ समस्या देख्दिनँ। यही वर्ष आउँछ कि आउँदैन थाहा छैन, तर प्राइभेट सेक्टर चाहिँ सिरियसली लागिरहेको छ, निजी क्षेत्र पनि गुनासो छ नि त, समस्या छ नि त उनीहरूलाई, बात पनि छैन, उनीहरूलाई चाहिँ समस्या होला, तर यसबिचमा अप्ठ्याराको बावजुद पनि प्राइभेट सेक्टरले को प्रयाससहितको कारणले गर्दा 3000 मेगावाटमा हामी पुग्यौँ। बङ्गलादेशलाई बिजुली बेसी कुरा आएको छ, भारतलाई बेसी होइन, सहमति भएको छ, कारण हुन्छ हुँदैन, होइन त्यो राम्रो कुरा हो, सहमति भएको कुरा राम्रो कुरा हो, त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो। अब बङ्गलादेशमा जाने भनेको भारत मार्फतबाट मात्रै गर्न सकिन्छ, भारतले बाटो नदिएसम्म ट्रान्समिसन लाइन या त भाडामा दिनु पऱ्यो, या हामीले भारतलाई बेच्ने, भारतले बङ्गलादेशलाई दिने, त्यस्तो बाटो गरेर मात्रै त्यहाँ जान सक्छ भनेपछि त्यो त यसको बाहेक छुट्टै छलफलको विषय छ। तर मैले भनेको के भने प्राइभेट सेक्टर सहितका प्रयासहरूमा यो चाहिँ के भने बजेटले चाहिँ अपेक्षा गरेका छ, त्यो आफूले मात्रै गरेका कुरा म ठान्दिनँ। त्यसमाले प्राइभेट सेक्टर पनि यसमा सक्रियतापूर्वक उसको कन्फिडेन्स बढेर लाग्यो भने बजेट कार्यान्वयनको ठाउँसम्म जानको लागि त्यसले मद्दत चाहिँ गर्छ। जस्तो भन्नुहोस् न 6% ग्रोथको लागि पनि सरकारको यो 3 खरबको लगानीले चाहिँ 6% ग्रोथ कदापि हुँदैन, त्यहाँ प्राइभेट सेक्टर नआइकन कमसेकम होइन, पहिला पनि त 6% वृद्धि दरको कुरा आएको थियो, तर 3% मात्र भयो भयो, त्यसमा मैले त्यसै गरेर भन्दै अहिले पनि त घोषणा आर्थिक वृद्धि हुन सक्छ, त्यो सम्भावना छ नेपालमा, कमसेकम पनि वातावरण बनेको छ, होइन कमसेकम पनि अहिले 12 खरब जति चाहिँ त्यसको लागि इन्भेस्ट हुनुपर्छ यो 6%को ग्रोथमा जानको लागि। अब सरकारले 3.5 खरब गर्छु भनेको छ भनेपछि त 8.5 खरब जति त प्राइभेट सेक्टर यसमा अरू सेक्टरले पनि त्यसमा लगानी गर्न तयार हुनु पऱ्यो, त्यस कारणले त्यसमा स्थानीय सरकारहरूको कन्ट्रिब्युसन पनि हुनेछ भनेपछि त्यो 12 खरब रुपियाँ चाहिँ हामीले बास्केटबाट निकालेर लगानी हुने स्थिति हुन्छ कि हुँदैन? त्यो भयो भने त्यसले त्यो ग्रोथको चाहिँ के भने टार्गेट मिट हुनसक्छ। त्यस कारणले यो लगानी गर्ने खर्च गर्ने वातावरण चाहिँ हामीले बढी विश्वसनीय बनाउन सक्यौँ भने हामी लक्ष्यको नजिक पुग्न सक्छौँ, यद्यपि त्यो धेरै महत्त्वाकाङ्क्षी छ। होइन, हाम्रो देश नेपालमा विश्वका लगानीकर्ताहरूले अझै पनि विश्वास गरिसकेका छैनन्, वातावरण बनेको छैन, जसरी लगानी आउनु पर्थ्यो, भित्रिनु पर्थ्यो, विश्वका लगानीकर्ताहरू नेपाल आउने वातावरण किन बनेन, के कारणले बनेन, ठुल्ठुला उद्योगपतिहरू किन नेपाल आउन चाहँदैन? कारण धेरै छन्। जस्तो भन्नु अहिले पनि के कारण छन् भने प्रदेशको सरकार तपाईँ हेर्नुभयो भने हिजो नै मात्रै अस्ति मात्रै अदालतले एउटा सरकारलाई बर्खास्तै गरिदियो नि, गरिदियो र अर्को सरकार बनायो, खगराज अधिकारीलाई मुख्यमन्त्रीबाट हटाइदियो। अब तिनवटा दुईजना मान्छे मुख्यमन्त्री हुनुभएको छ यो 2 वर्षको चुनाव अवधिमा, 3-3 पटक हुनुभयो, 6 पटक हुनुभयो। अब विराटनगरमा चाहिँ पनि त्यस्तै छ, पूर्वान होइन 1 नम्बर प्रदेशमा पनि अब हिक्मत कार्कीजी 3 चोटि हुनुभयो, अरू को हुनुभयो भनेपछि त 2 वर्षको अन्तरालमा यहाँ मधेसमा पनि एउटै व्यक्ति हुनुभयो, तर उहाँले 3 चोटि कि 4 चोटि विश्वासको मत लिइसक्नुभयो। गण्डकी यहाँ बागमतीको पनि हालत त्यस्तै छ, एउटै व्यक्ति हुनुभयो तर पटक पटक विश्वासको मत लिनुभयो। अरूमा त सरकार हेरफेर भएकै छ, लुम्बिनीमा पनि, कर्णाली प्रदेशमा पनि, सुदूरपश्चिम प्रदेशमा पनि मुख्यमन्त्रीहरू परिवर्तन भएका छन्। भनेपछि यस्तो बेलामा यस्तो अवस्थामा तल पनि परिस्थिति चाहिँ त्यति धेरै उत्साहजनक छैन, सरकारहरू अदलाबदली प्रदेशका सरकारहरू जसले कमसेकम पनि 2.5 खरबभन्दा बढी खर्च गर्छन् पुँजीगत खर्च, अब स्थानीय तहमा पनि झन्डै 3.5 खरब पैसा खर्च हुन्छ, तिनीहरू पनि अपेक्षित उनीहरूले नतिजा नदिने, झन् केन्द्रीय सरकार पनि तपाईँले हेरिरहनु भएको छ, यही बिचमा चाहिँ अनेकौँ पटक सरकार परिवर्तन भयो। स्वयं भनौँ न यसै वर्षको कुरा गर्ने बजेट एउटाले ल्यायो, अन्तिममा कार्यान्वयन गर्ने बेला अर्को अर्थमन्त्री भयो, भनेपछि यो समस्या हाम्रो मौजुदा छ, यसले व्यवसायको विश्वास र अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको विश्वासलाई पनि के भने विश्वस्त बनाउन सकेका छैन, उनीहरू चाहिँ कन्फिडेन्टली नेपालमा लगानी गर्ने कि नगर्ने भन्ने कुरामा क्वेसन मार्क छ। तर सरकारले यी सबै कुरा भए पनि त्यो कयौँ देशहरूमा यस्ता अस्थिरताबाट गुज्रेका देशहरूमा भएका प्रगति पनि छन्, फेरि सबै देशमा अस्थिरताले मात्रै, राजनीतिक अस्थिरताले मात्रै त्यहाँ विकास चाहिँ पछाडि परेको छैन, त्यो पछाडि नपर्नको कारण चाहिँ के हो ती देशहरूमा पोलिटिकल्ली सत्ता यता र उता हुँदा पनि इकोनोमिक ग्रोथ चाहिँ भइरहेका छन्। त्यो इकोनोमिक ग्रोथको प्रिन्सिपल भनेको त हाम्रो ब्युरोक्रेसीले टाइमली काम गरिदिनु पऱ्यो, सरकारमा हेरफेर भए पनि कर्मचारीमा तलमाथि नपर्ने, कर्मचारीले चाहिँ काम गर्ने कुरामा तलमाथि नहुने हो भने केही फरक पर्दैन, सरकार त भइरहन्छ तर कर्मचारी चाहिँ एक्टिभली काम गरिदिने हो भने हो, कर्मचारी प्रशासनलाई सुधार गर्ने, ब्युरोक्रेसी सुधारको चाहिँ सुशासनको जे कुरा यहाँ छ
यसपालि अब सुशासन चाहिँ मेरो चाहिँ ख्यालमा चाहिँ सुशासनलाई एक नम्बरमा राख्नुहोस् बजेटको लक्ष्य बजेटको चाहिँ भन्ने थियो मेरो उहाँले पाँच नम्बरमा पुर्याउनु भयो सबभन्दा लास्टमा त्यस कारणले सुशासनको मुद्दा अहिले यतिखेरको हाम्रो एउटा सबभन्दा ठुलो मुद्दा सुशासन भनेको मुख्य एजेन्डा हो जबसम्म देशमा सुशासन हुँदैन देशमा न प्रगति न उन्नति न विकास केही पनि किनभने सुशासन भ्रष्टाचार मूल आएको छ भ्रष्टाचार अनि हामीले रोक्न सकेका छैन रोकथाम नियन्त्रणमा हामी असफल छौँ होइन भ्रष्टाचार मात्र होइन काम नगर्ने प्रवृत्ति छ नि कामै गर्दैन मान्छे कामै गर्दैन नगर्ने भने त अथोरिटीमा बसेर काम गरेन भने त त्यो पनि भ्रष्टाचार हो नि अथवा सुशासनको काम त भएन शासन ठिक ढङ्गले चलेन त्यसलाई जम्मैलाई भ्रष्टाचार नबने पनि शासन त भएन नि सुशासन भएन त सुशासनको कुराले गर्दा मुद्दाले गर्दाखेरि काम भइरहेको छैन कसैले गएर चाहिँ मेरो चाहिँ यो काम चाहिँ तपाईँले बजेटमा ल्याउनु भएको छ नीतिमा ल्याउनु भएको छ मेरो यो काम गर्नु पऱ्यो भन्यो भने त्यो ब्युरोक्रेसीले धेरै नेतालाई पाल्नुपर्छ नि सुरेन्द्रजी त्यो कारण पनि धेरै सरकार छ होइन न त्यो सातवटा प्रदेश सरकार छ त्यो कारण होइन के ल ठीक छ 753 होइन न त्यसलाई मन्त्रीहरू उपप्रधानहरू तलब कति हैन त्यसलाई कर्मचारी त्यसलाई तलबले छ नि बजेट त्यो छ त्यो ठिक हो तपाईँले भनेको 10 खरब भन्दा बढी हाम्रो चालु खर्चमा गएको छ अहिले पनि कति खर्च हामीले गर्छौँ चालु खर्चमा चालु खर्च भनेको हाम्रो 11 खरब 40 अरब छ झन्डै 11 खरब 41 अरब यो त चालु खर्च भनेको त ज्यादा उपभोग्य कुरामै जाने भयो उत्पादनभन्दा रेगुलर सञ्चालनमा मात्रै खर्च हुने भयो राज्य सञ्चालनमा मात्रै खर्च हुने भयो त्यो पुँजी सिर्जना गर्ने काममै खर्च नहुने भयो भनेपछि खर्चको प्याटर्न 18 खर्बको बजेटमा 11 खर्ब त चालु खर्चमै चालु खर्चमै जानु त्यो बाहेक फेरि होइन त्यो मात्रै होइन नि त्यो मात्रै होइन नि फेरि समब्याज भुक्तानीको अर्को तपाईँले 330 अरब जोड दिनुहोस् त 1400-1500 चाहिँ अरब त तपाईँले चाहिँ चालु खर्च र चाहिँ समब्याज भुक्तानीमा तिरेपछि बाँकी कति छ बाँकी त तपाईँ 2-3 खरब 3.5 खरब भन्दा तपाईँसँग पैसै छैन त्यस कारणले सानो पैसा हाम्रो खर्च भइरहेको छ त्यो स्वाभाविक र चुनौतीपूर्ण छ सजिलो कुरा किन छैन भन्दा यति पैसाले अत्यधिक नतिजा निकाल्नुपर्नेछ त्यो जनताको चाहना र चिन्तन र सोचको कुरा धेरै छ नि महत्त्वाकाङ्क्षा जनताको आकाङ्क्षा त धेरै छ जनताको पनि आकाङ्क्षा बढी छ नेताले पनि के गर्छ आकाङ्क्षा जगाइदिया छ जम्मै गरिदिन्छु भन्छ रोजगारीको कुरा आउँछ शिक्षा स्वास्थ्यको कुरा आउँछ शिक्षामा चाहिँ यसबाट बजेट धेरै छुट्याइएको छ नि निशुल्क गर्न सक्छौँ देशभरि शिक्षालाई हामीले होइन खासै फरक छैन लास्ट इयरको बजेट र यसपालिको बजेटमा 2 खर्बभन्दा बढी भयो होइन अहिले पनि 2 खर्ब छ नि अहिले पनि 2 खर्ब छ नि त्यस हुनाले शिक्षाको बजेट सबभन्दा धेरै नै हुन्छ हाम्रो नम्बर वान पैसा चाहिँ शिक्षामै जान्छ दोस्रो हाम्रो यातायात भौतिक योजना मन्त्रालयमा जान्छ 1.5 खरबभन्दा बढी छ यो पहिलो मन्त्रालय दोस्रो मन्त्रालय त्यही हो त्यस हुनाले अहिले अब रक्षामा पनि गृहमा पनि ठुलो पैसा छ 1 खरब 99 अरब दोस्रो बजेट चाहिँ हाम्रो गृहमा पुगेको छ अहिले गृहमा त्यति धेरै पैसा किन गयो सायद यो चाहिँ यो नेसनल आइडी बनाउने कुरामा पनि छुटिएको कारणले होला र पैसा चाहिँ त्यसमा धेरै गएको छ त्यस कारणले दोस्रो हामीले डेभलपमेन्टमा विगतका वर्षहरूमा हेर्ने हो भने चाहिँ शिक्षापछिको दोस्रो हाम्रो खर्च हुने भनेको भौतिक योजना मन्त्रालय थियो सडक पूर्वाधार आदिमा जाने गरे हो र यस वर्ष तेस्रोमा परेको छ त्यो तर शिक्षामा पहिला र जस्तै नै खर्च छ यसमा उल्लेख्य कुनै वृद्धि पनि छैन र अब नयाँ कुरा मैले त्यति देखाए पनि छैन शिक्षामा हुन्छ नि शिक्षाले एउटा फड्को मार्ने हिसाबले कुनै नयाँ कुरा यसमा म त भन्छु शिक्षालाई आमूल परिवर्तन गर्नुपर्छ र सामुदायिक विद्यालयमा छ नि विद्यार्थीहरूलाई पठन पाठनमा बढी ध्यान दिनुपर्छ गुणस्तरीय शिक्षाको आवश्यकता छ र हामीले देशभरि निःशुल्क शिक्षा गर्न सक्दैनौँ अरू देशमा शिक्षामा स्वास्थ्यमा निःशुल्क छ नि हाम्रो त्यो सम्भावना छैन नेपालमा हाम्रो अलगै प्रब्लम छ त्यो तपाईँले यसलाई अलिकति सेन्टिमेन्टल कुराले मात्रै हुँदैन अहिलेको हाम्रो सरकारी शिक्षाको रहेको अवस्था के हो भन्दा ग्रामीण क्षेत्रमा चाहिँ अत्यधिक ठुलो सङ्ख्यामा चाहिँ विद्यालयमा स्टुडेन्टको सङ्ख्या घटिसक्यो धेरै प्राइभेट स्कुलमा जाने विद्यालय छ विद्यार्थी छैन शिक्षक छ विद्यार्थी छैन भवन छ विद्यार्थी छैन निःशुल्क छ तर भवन छ विद्यार्थी छैन भनेपछि त यसको रिभिजिट गरेर किन त्यहाँ विद्यार्थी घटिरहेको छ त्यसको बसाइसराईको चाप पनि होला सँगसँगै अर्को चाप भनेको चाहिँ प्राइभेट स्कुलमा विद्यार्थी पढ्न गएर होला यस बारेमा रिथिङ्क नगरिकन यसको बारेमा राम्रो समीक्षा नगरिकन तपाईँले चाहिँ के भने एजुकेसनको क्वालिटीको मात्रै कुरा गरेर हुँदैन र त्यो अहिले पनि म जबरजस्त समस्या देखाएको छु अब केही कुराहरूले चाहिँ आकर्षण गर्ने कोसिस गरेका छ मिड डे मिल दिउँसोको खाजा या केही स्कलरसिप जस्ता कुराले सरकारी विद्यालयहरूमा चाहिँ के भने आकर्षित गर्ने प्रयास गरेका छ क्वालिटीमा चाहिँ सुधार नगरेछन् त्यति मात्रै कुराले चाहिँ के छ भने मान्छे दिउँसो खाजा खान पाउँछ मात्रै भनेर
मान्छे चाहिँ निजी विद्यालयमा पढ्न जान छोड्छ त त्यो छोड्ने अवस्था छैन खाजाको लोभमा चाहिँ मात्रै गर्ला त भने त खाजाको लोभ त एउटा वर्गलाई गर्ला गरिबहरूलाई त त्यसले गर्ला तर मिडिल क्लास अथवा त्योभन्दा एउटा लेभलबाट माथि गएका मान्छेहरू चाहिँ खाजाको आशमा प्राइभेट विद्यालयमा आफ्नो विद्यार्थी के अरे सरकारी विद्यालयमा पढाइरहेको छैन त यो समस्यालाई हामीले नितान्त प्र्याक्टिकल हिसाबले किन गइरहेछन् भन्ने कुराको खोजी गरेर मात्रै अनि शिक्षाको उन्नति स्थिति कसरी ल्याउने भन्नेमा जान सक्छौँ भावनात्मक गौरवका परियोजनाहरू कार्यान्वयन गर्न सक्छौँ अगाडि बढाउन सक्छौँ नसक्ने होइन जस्तो भनौँ न यस वर्ष राम्रै छ यो फास्ट ट्र्याकमा पैसा 22 अरब चान्स जुन चाहिँ छुट्याइएको छ त्यो राम्रो लागेको छ मलाई तर राष्ट्रिय गौरवको आयोजनाको समस्या के हो भने 25 राष्ट्रिय गौरवको आयोजना छन् ती जम्मैलाई पैसा कति लाग्छ खरबभन्दा बढी लाग्छ अनि खरबभन्दा बढी यो लाग्ने कोही 4-5 खरबै लाग्ने योजनालाई वर्षको 10 अरब 15 अरब 20 अरब रुपियाँ दिएर कति वर्ष निर्माण हुन्छ एउटै योजना चाहिँ 25 वर्षमा चाहिँ सम्पन्न नहुने भयो भने अनि 25-25 योजना चाहिँ एकैचोटि छुट्याएर अनि राष्ट्रिय गौरवको आयोजना चाहिँ या त ती पुरा हुन्छन् किन धेरै वर्ष लाग्छ भन्दा त्यहाँ पैसै छुट्याएको कम छ त्यस कारणले यो धेरै सङ्ख्यामा राष्ट्रिय गौरवको आयोजना छुट्याएर राष्ट्रिय गौरव बढ्ने होइन राष्ट्रिय गौरव बढाउने हो भने चाहिँ योजना कम छुट्याउने त्यसलाई सम्पन्न गर्ने सम्पन्न गरेपछि त्यसले एक प्रकारको आत्मविश्वास पैदा हुन्छ उत्पादन र नतिजा दिन थाल्छ त्यसपछि अनि सङ्ख्या बढाउँदै जाने आफ्नो क्षमता बढाउँदै जाने अनि राष्ट्रिय गौरवको आयोजनाहरूको सङ्ख्या पनि बढाउँदै जाने यो नतिजामा यो मोडलमा जानुपर्ने हो भइदियो के भनेदेखि सङ्ख्या मात्रै बढाएर राष्ट्रिय गौरवमा चाहिँ हामी गइरहेछौँ भनेर प्रचारबाजी भयो त्यो कारणले गर्दा स्रोत र सङ्ख्याको बिचमा मेल भएन पैसा चाहिँ कम छुट्याएर धेरै चाहिँ के भने नतिजा दिन सकिन्छ जानेको कुरा जति जम्मै चाहिँ बजेटमा हाल्छु भनेर कहीँ हुन्छ हुँदैन अहिले भइरहेको कुरा चाहिँ के भने विभिन्नले सल्लाह दिएको विभिन्न नेतालाई आवश्यक लागेको सबै बजेटमा हालिदिने पैसा छ कि छैन हिसाब किताब नहुने अनि त्यही पैसा भएको पैसा चाहिँ बाँडेर हालिदिएपछि अनि त्यो कहिले पुरा नहुने अहिलेको नतिजा त्यही हो सुरेन्द्रजी जस्तो हामीले आर्थिक क्रान्ति सम्पन्न नेपालको कुरा गर्छौँ देशलाई एकदम विकसित राष्ट्र बनाउनुपर्छ सङ्कल्प छ तपाईँहरूको भिजन पनि छ तर देशमा विकास हुन सकेन आज जसरी भारतमा विकास भयो चिनमा विकास भयो हाम्रै छिमेकी मुलुकहरूको कुरा गर्ने भुटानमा बङ्गलादेशमा पनि विकास भइराखेको छ टाढा जानु पर्दैन जापान युरोप अमेरिका पुग्नै पर्छ तर नेपालमा विकास धिमा गतिमा छ तीव्र गतिमा हुन सकेन वैदेशी रोजगारीमा जाने नेपालीहरूको जुन सपना छ देशमै काम गर्ने रोजगारी सिर्जना हामीले गर्न सकेनौँ पीडा क्या जनताको हामी भाषण गर्छौँ ठुल्ठुलो छ नि सपनाहरू बाँड्छौँ क्या सपना बाँडेर मात्रै हामी अगाडि बढ्ने अब त्यसो गर्नु हुँदैन त्यसो गर्नु हुँदैन रियल समस्यामा हामी पुग्नुपर्छ अघि मैले सकेनौँ होइन अघि मैले भने नि जुन दिनसम्म हामी पुग्दैनौँ त्यो दिनसम्म हाम्रो प्रगति हुँदैन अघि मैले भने जस्तो पुँजीगत खर्च पनि सबै पुँजीगत खर्च भन्नाले त्यो राम्रो हुन्छ भन्ने निष्कर्षमा पुग्नु हुँदैन जसरी चालु खर्च चाहिँ अनुत्पादक भयो भन्छौँ नि हामी पुँजीगत खर्च पनि अनुत्पादक हुन्छ यहाँ धेरै बहस भएको छैन म तपाईँसँग यो कुरा गर्न पनि खोज्या हो पुँजीगत खर्च पनि यदि तपाईँले छरेर त्यसबाट नतिजा नआउने गरी चाहिँ पैसा चाहिँ खर्च गर्नुभयो भने त्यो अनुत्पादक हुन्छ सामर्थ्यभन्दा बाहिर गएर धेरै योजना हालेर धेरै वर्ष सबै परियोजना पैसा छुट्याउने तर काम कहीँ काम पनि कहीँ पनि पुरा नगर्ने के काम क्या हो यस त्यस हुनाले त्यो पनि अनुत्पादक हो बालुवामा पानी हाले जस्तो हो नि त यस त्यस हुनाले त्यो पनि अनुत्पादक हो त्यस कारणले अनुत्पाद पुँजीगत खर्च चाहिँ उत्पादन नै उत्पादक नै हुन्छ भन्ने बुझाइ छ आजसम्म मान्छेको त्यस्तो होइन पुँजीगत खर्च पनि अनुत्पादक छ चालु खर्च त बढी अनुत्पादक हुन्छ चालु खर्च जम्मै चाहिँ हटाउन मिल्दैन सकिँदैन किनभने अनुत्पादक हो भन्ने नाममा अहिले सबै खारेज गर्न सक्छ र सक्दैनौँ तर त्यसलाई खारेज गर्न योग्य घटाउन योग्य कुरा चाहिँ घटाउँदै जाने पुँजीगत खर्चलाई पनि अनावश्यक खर्च जो छ त्यो अनावश्यक कुरा चाहिँ हटाउने योजनाहरू चाहिँ अनावश्यक भरमार थप्दै जाने र त्यसमा चाहिँ भन्नुहोस् न एउटा सानो योजना छुट्याउने बित्तिकै बजेटबाट घोषणा गर्ने बित्तिकै अफिस खोल्नु पऱ्यो त्यसको स्टाफ राख्नु पऱ्यो 2 महिना काम गरेपछि उसले काम पाउँदैन कामै हुँदैन त्यो अफिसमा 10 महिना यहाँ चाहिँ काठमाडौँ बिदामा आउँछ अनि अफिस र चाहिँ यहाँ चाहिँ मात्रै गरिरहन्छ उसको मनोवृत्ति पनि बिग्रियो अफिसमा बस्दा खोज्यो मान्छे भेटिँदैन भनेपछि पुँजीगत खर्चको चाहिँ वेस्टेज भएन र पुँजीगत खर्च पनि अनुत्पादक भयो भने त्यसले चालु खर्च पनि बढाएर लान्छ यसको सम्बन्ध छ किनभने कार्यालय खोल्ने बित्तिकै नयाँ कुरा चाहिँ के भने योजना दिने बित्तिकै कार्यालय चाहियो टेन्डर गर्ने बित्तिकै त्यसको अनुगमनको लागि त्यसअनुसारको स्टाफिङ गर्न पऱ्यो त्यो कारणले गर्दा बढिरहेछ हो यसको समीक्षा गरेर अनुत्पादक कुराहरूलाई चाहिँ कटौती गर्ने र
हाम्रो सामर्थ्यले रियल्ली भ्याउने चाहिँ कुरालाई केन्द्रको कुरामा राख्ने, काम नलाग्ने क्षेत्रमा लगानी नगरौँ, नगर्ने त्यो नगरिकन हामी चाहिँ अगाडि जान सक्दैनौँ। अब देशमा छ नि विकासको कुरा गर्दाखेरि नेता नभएको कि भिजन नभएको कि जनताले तपाईँलाई विश्वास नगरे, होइन दुइटैको समस्या छ। जस्तो जनतामा पनि के छ भने सांसदहरूले विकास ल्याउँछ नि ल्याउँदैनन् भन्ने आधारमा भोट हाल्छन्, तैँले के गर्छस् भन्छन्, उसको माग ठुला छैनन्, ऊ राष्ट्रिय कुरा नै सोच्दैन, गाउँमा चाहिँ उसको चाहिँ सानो बाटो चाहिँ एउटा ढल दिन्छ कि दिँदैन, एउटा पाइप दिन्छ कि दिँदैन भनेर हिसाब गर्छ, पिउने पानीको कुरा गर्छ, पिउने पानी सानो एउटा धारोको कुरा गर्छ, होइन त्यो चाहिँ सांसदले दिने हो कि होइन उसलाई त्यो थाहा छैन पनि, त्यो चाहिँ हाम्रो पालिकाले गर्ने हो भन्ने उसले बुझ्दैन, पालिकामा बरु स्वात्थ्य पैसा हालिदिएर उसको चाहिँ लोकल आवश्यकता पुरा गरिदिए भयो नि, केन्द्रले किन चाहिँ त्यसमा बर्डन लिने। त्यस्तै अब ठुला आयोजनाहरूमा चाहिँ हाल्नुपर्ने पैसा छरिएर विभिन्न आयोजनामा हालेपछि न यताको पुरा हुन्छ न उताको पुरा हुन्छ, अहिले भइरहेको हाम्रो यही नै हो। त्यस कारणले यो कुराबाट पृथक भएर ठुला आयोजनातर्फ केन्द्रित नभइकन त्यसैको लागि सङ्घीयता ल्याएको हो नि, सङ्घले ठुला आयोजना मात्रै गर्ने, प्रदेशले अलिक बिचका मझौला आयोजनाहरू सम्पन्न गर्ने र स्थानीय तहले चाहिँ अरू खालका योजनाहरू सम्पन्न गर्नको लागि नजिकका तुरुन्तै कार्यान्वयन हुने जनताको पहुँचले अथवा जनताको माग अनुसारका धेरै त्यस्ता खालका आयोजना चाहिँ पालिकाहरूबाट सम्पन्न गर्ने त्यो उद्देश्यले नै यो यसको चाहिँ के भने यो संविधान चाहिँ डिजाइन भएको छ। तर सङ्घले पनि साना आयोजना हाल्ने, प्रदेशले पनि सानालाई हाल्ने भयो भने स्थानीयले गर्नुपर्ने कुरा जति माथिबाट हाल्यो भने के हुन्छ, त्यसले नतिजा दिँदैन। त्यस कारणले यसलाई बदल्नुपर्छ, नबदलेसम्म हाम्रो यो गति यस्तै रूपले जान्छ। अब नेताहरू त धेरै जन्मे, दूरदर्शी नेताहरू पनि देशले पायो नपाएको होइन, खालि आन्दोलन र क्रान्तिमा मात्रै नेताहरूको जवानी खेर गयो, विकास र समृद्धिमा देश बढाउनको लागि अहिलेसम्म दूरदर्शी नेता कोही आएन नि। तपाईँले भनेको केही सत्ताइ सच्चाइ छ, खालि आन्दोलन होइन सच्चाइ छ, किनभने आन्दोलनको आन्दोलन गर्ने बेला जन्मिया नेताहरूले आन्दोलनमै दक्षता लिनुपर्थ्यो, विकासमा दक्षता लिएर त त्यस बेला काम थिएन किन त्यो सम्भावनै थिएन। त्यस बेला उनीहरूले आन्दोलनकै बारेमा पढे, आन्दोलनकै बारेमा लागे, आन्दोलनमै सुते, आन्दोलनमै खाए, आन्दोलनमै उठे, होइन जागे, जेल गए, बाहिर आए, कहाँ बसे, आन्दोलनको बाहेक अर्को सम्भावना थिएन। त्यस बेला उनीहरूले विकास कसरी हुन्छ भन्ने बारेको अध्ययन गरेन र त्यो सम्भव पनि थिएन। तर अब आन्दोलनबाट आएको पुस्ताले कतिपय सन्दर्भमा चाहिँ के देखिन्छ भने विकास गर्न सकेको पाइँदैन, असफल भएका उनीहरू धेरै आन्दोलनमा जसरी क्रान्ति भएर उनीहरू सफल भए, यहाँ मात्रै क्रान्ति गरेर हैन, यहाँ मात्रै होइन, चिनमा तपाईँ हेर्नुहोस् माओसेतुङ क्रान्तिका नेता थिए तेङ स्यापिङ, अहिलेको निर्माणको नेता भए, उही मान्छेले पुरा गर्न सकेन नि। चिन अब भारतमा तपाईँ नेहरूहरू चाहिँ के भने क्रान्तिका नेता थिए, नेहरूको अर्थशास्त्रलाई चाहिँ पुरेत अर्थशास्त्र भन्थे, उनी के भन्थे भने 4% ग्रोथ भयो भने पुग्छ धेरै चाहिँदैन भन्थे। 1978 राजकुमार भन्ने एकजनाले खण्डन गरे अर्थशास्त्रीले, यो पुरेत अर्थशास्त्रबाट देश बन्दैन भनेर, उनको कालखण्ड भरि नै त्यही खालको कुराहरू गरे। अब अहिले पछिल्लो समय 7-8% ग्रोथमा चाहिँ इन्डिया गइरहेछ, नेहरूले जसरी त्यहाँ छ नि सुरुमा काम गर्नुभयो होइन, क्रान्तिलाई छ नि बलियो बनाउने संस्थागत गर्ने काम त गर्नुभयो नि, त्यसपछि अहिलेको मनमोहन सिंह पछि मोदीले आएर विकासको जगलाई बलियो बनाउनु, होइन हिजै पनि तपाईँले फर्केर हेर्नु भएन, हिजो के भारतमा सरकार चाहिँ स्थिर थियो, केन्द्रीय सरकार त स्थिर थियो, लोकल के थियो, हामी छिमेकका चाहिँ प्रदेशहरूमा हेऱ्यौँ भने विकास थियो त, लामो कालसम्म उनीहरू स्थानीय झै झगडा के कसो आदि इत्यादिमै थिए नि, तर अहिले त विकास भयो। त्यस कारणले विकासले के गरिदियो भने पोलिटिक्सलाई पनि फड्को मार्दै गयो, विकासले उनीहरूको चेतनालाई पनि अपग्रेड गर्यो, मुख्यमन्त्री 10 वर्ष काम गर्न पायो, अब नयाँ चिज आयो, यस त्यस हुनाले आदित्यनाथ यस अहिले नयाँ चिज आयो, किनभने विकासले उनीहरूको मनोवृत्तिलाई पनि सोचलाई पनि बदल्दै गयो। हो हाम्रो देशमा नि यो आउँछ, किनभने हामी भर्खर चाहिँ 30 वर्षको परिवर्तन छ, अझ भन्ने हो भने यो 62-63 परिवर्तनपछि त 15 वर्ष मात्रै, 15 वर्षको परिवर्तन पनि केही झक्त भोलि बनाउन सकेनौँ न, होइन न, अरू देशलाई हेर्नुभयो भने तुलना गर्नुभयो भने कति वर्ष लागेको थियो भनेपछि एभरेजमा विभिन्न देश हेरौँ, नेपाल कहाँ छ भनेर हेऱ्यो भने थाहा हुन्छ। नेपाललाई म के हेर्छु भने त्यति धेरै निराश हुनुपर्ने स्थिति छ, तर भ्रष्टाचारको छ नि हाम्रो देशमा त जगजगी छ क्या, जताततै मारो छ, यसलाई रोक्न पऱ्यो क्या, होइन यो रोकिन्छ, विकास नहुनुको कारण अरू देशले भन्दा छिटो रोक्न सक्छ नेपालले, खोइ रोके किन न, म तपाईँलाई भनौँ कतिपय कुराहरू चाहिँ अरू देशमा भन्दा नेपालमा चाहिँ प्रगति फास्ट छ, तपाईँले तुलना गरेर हेर्नुहोस् त, अहिलेसम्म अमेरिकामा यत्रो स्वतन्त्रता भएको कति वर्ष हो, महिला राष्ट्रपति भएको छैन, हामीले बनायौँ,
कतिपय देशमा अहिले पनि गे र लेस्बियनको राइटको बारेमा चाहिँ बहस गरिरहेछन्। हामीले यहाँ चाहिँ स्वीकृति नै गरिसक्यौँ, होइन, संविधानमा लेखेका छौँ, होइन, सबै कुरा संविधानमा। कतिपय कसैले कल्पना गर्थ्यो कि यति फास्ट हाम्रो चाहिँ यो समाजले एडप्ट गर्ला भनेर, यो सोसाइटीले चाहिँ त्यस्ता कुरालाई स्वीकार गर्छ नेपाल जस्तो कन्जर्भेटिभ भनेर भन्ने मान्छेहरूले पनि। अब हामी धेरै कुरामा सुधार पनि गरेका छौँ, त्यस हुनाले हामीले के हेर्नु पऱ्यो भने हामी कतिपय मामलामा पछाडि छौँ, त्यो ठिक हो। कतिपय मामलामा अरू विश्वका तहमा पनि आइसकेका छौँ, त हामी ग्रोथमै छौँ, ग्रोथमै हामी अगाडि बढौँ, देश बनाउँ। सुरेन्द्र चाहिँ एकपटक छ नि, सबै मिलेर जानुपर्छ, राष्ट्रिय सहमति नै गरौँ देश बनाउनको लागि। नेताहरूको बिचमा द्वन्द्व छ, विवाद छ, रिस छ, द्वेष छ। आज गणतन्त्र दिवस हामीले मनाइरहँदाखेरि हाम्रो देशमा गणतन्त्र आएको पनि त आज 16 वर्ष हो नि त, 16 वर्षमा जनताले के पाए त? व्यवस्था परिवर्तन भयो, जनताको व्यवस्था खोइ परिवर्तन भयो। तपाईँ त गणतन्त्र ल्याउनको लागि भूमिका खेलेको नेता होइन, जनताको अवस्थामा पनि केही परिवर्तन आछ। अरू देशको तुलना गर्दा चाहिँ हामी कम्पेयर गर्दा चाहिँ देख्दैनौँ, त्यो ठिक हो, किनभने हामी फेरि यसैमा सन्तुष्ट हुनुहुँदैन। अरू देशले 200-300 वर्ष लगाएर गरेको परिवर्तन चाहिँ हामी 15 वर्षमा भएनौँ भनेर खोज्यौँ भने चाहिँ पाउँदैनौँ। त्यस कारणले जनताले पनि के कुरा चाहिँ सिक्नुपर्छ, जान्नुपर्छ भने यो पाठशाला पनि हो, जनता पनि सिकिरहेछन्, नेता पनि सिकिरहेछन्। व्यवस्थामाथि आक्रमण भइरहेछ नि त, अहिले त जनता र असफल भयो, हैन, जनता नेता दुइटै सिकिरहेछन्। गणतन्त्रमा सत्ता लिप्सा थियो क्या? हैन, त्यो हो, सत्ता लिप्साले पनि काम गरेछ, नेताहरू मरिहत्ते गरे, जहिले पनि पदै चाहिँ हैन। यसले के छ भने जनतालाई पनि शिक्षित गरेछ, सहीको गलतको भनेर छुट्याउनलाई, के राम्रो गर्यौँ के नराम्रो गर्यौँ, कुन कुरा खोज्नु पर्ने रहेछ कुन कुरा नखोज्नु पर्ने रहेछ भन्ने कुरा जनताले पनि यसबाट सिकिरहेछ। यो एउटा ठुलो पाठशाला हो, त्यस कारणले म नराम्रो मात्रै देख्दिनँ, पोजिटिभको नि म त्यसमा देखिरहेको छु। तर सँगसँगै तपाईँले भने जस्तो सन्तोष ममा छैन कि हामीले गर्नुपर्ने कुरा गर्न सकेनौँ, होइन, धेरै गर्न सकिन्थ्यो, गर्न सकेनौँ, होइन, त्यो चाहिँ सही कुरा हो। नेतृत्वको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, यो 30 वर्षको नेतृत्वको कुरा गर्न चाहन्छु। प्रचण्ड, शेरबहादुर देउवा, केपी सरावली, अब गिरिजाप्रसाद कोइराला त अहिले हाम्रो बिचमा हुनुहुन्न, मनमोहन अधिकारी पनि हुनुहुन्न, तर उहाँहरूले पनि त देश बनाउन सक्नु भएन, यो 3 जना नेताले पनि। उहाँहरूले आफ्नो समयमा केही प्रयास गर्नुभयो, जनताको अपेक्षाअनुसार भएन, त्यो मान्न सकिन्छ, जनताको अपेक्षाअनुसार भएन आफ्नो समय। फेरि अब लमसममा भन्ने गरेका छौँ क्या, जस्तो भन्नुहोस् न, केपी शर्मा ओली 3 वर्ष प्रधानमन्त्री हुनुभयो, तपाईँले कुन बेला गरेन भनेर हेर्नुपर्छ क्या। प्रचण्डजीले गर्नु भएन भने 30 वर्ष प्रचण्डजी हो र होइन, उहाँ त 62-63 त बन्दुकै बोकेर हिँडिरहनु भएको थियो, पछि मात्रै उहाँ खुला भएपछि यहाँ यो कोर्समा आउनुभयो। उहाँ कति समय प्रधानमन्त्री हुनुभयो, अघिल्लोचोटि 9 महिना हुनुभयो होला, पछि अहिले आएर अलि लामो चान्स भए अहिले नै हो। त्यस कारणले यो बिचको अवधिलाई पनि तपाईँले टुक्र्याएर हेर्नुहोस् न, यी जम्मै नेता चाहिँ 30 वर्षका होइन, अब प्रचण्ड 5 वर्षको प्रधानमन्त्री होइन, अनि त्यो त अब समयले भन्ला, त्यो अहिले टुङ्गो गर्न सक्ने कुरा भएन, अहिले कस्तो हुन्छ राजनीति नै कहाँ पुग्छ भन्ने ठेगा। नयाँ गठबन्धन छ नि त, यो नयाँ गठबन्धन प्रचण्ड ओली गठबन्धन, यो गठबन्धन अगाडि जान्छ भन्ने नै विश्वास छ, अगाडि जान्छ, तपाईलाई विश्वास छ? हैन, मलाई विश्वास छ यो अगाडि जान्छ, तर अब त्यसो भन्दा भन्दै पनि विगतका कुराहरूलाई हेऱ्यो भने कत्रो विश्वासबाट आएका अघिल्ला गठबन्धन टिकेनन्, हाम्रो गठबन्धनमा के हुन्छ भन्ने कुरा त फेरि क्वेसन मार्क त राख्नु पऱ्यो, तर अहिलेको अवस्था हेर्दाखेरिमा यो अगाडि जान्छ, प्रचण्ड ओली गठबन्धन अगाडि जान्छ, उहाँहरूको केमिस्ट्री मिल्यो, अहिले त छँदैछ त, मिलेकै छ त। अनि सहकारी ठगी प्रकरणमा कारवाही मन्त्रीमा थिए, छानबिन गर्नको लागि संसदीय छानबिन समिति बन्यो, होइन, कारवाही हुनुपर्छ, किन जो कोही यसमा संलग्न छ, तपाईँ गृहमन्त्रीलाई कारवाही गर्ने पक्षमा कि बचाउने पक्षमा? अपराध जसले गर्छ त्यो पर्नु पऱ्यो नि, म तपाईँलाई अहिले भने चाहिँ फलानु चाहिँ यसमा संलग्न छ कि छैन, जब चाहिँ के भने संसदले नै एउटा इन्भेस्टिगेसन गर्ने समिति बनाइसकेपछि त अब त्यसैलाई जिम्मा दिनु पऱ्यो नि, त्यसले निष्पक्ष छानबिन गरोस् र कोही पनि त्यसबाट नउम्क्योस् भनेर भन्नु पऱ्यो नि, म चाहिँ त्यही भन्छु। होइन, सहकारीको नाम चाहिँ राखिएको छ छानबिन समितिमा, अब सबै सहकारीलाई छानबिन गर्ने जो समस्याग्रस्त छन् र गोर्खा मिडिया नेटवर्कमा कसरी पैसा आयो भन्ने बारेमा पनि छानबिन गर्ने। हजुर, त्यो भनेकै छ त, चार बुधे सहमतिभित्र त्यो कुरा परेकै छ, त्यो परेको आधारमा चाहिँ त्यो सहमति अन्तर्गत अथवा उनीहरूलाई दिएको टिओआर अन्तर्गत त्यो समितिले छानबिन गर्नु पऱ्यो, नम्बर वान। तर तपाईँ के चाहिँ बुझ्नुहोस् भने यो समितिमा नपरेको अथवा यो समितिले गरेन भनेर छानबिन रोकिँदैन, कतिलाई के लागेको छ भने यसले मात्रै गर्छ छानबिन, सरकारका निकायहरू त आफै एक्टिभ छँदैछन् नि, छानबिन यसले मात्रै गर्ने हो र, कानुन बमोजिम छानबिनको अधिकार प्राप्त गरेका निकायहरू छैनन् र, यहाँ प्रहरीको सिआइबी होला, छानबिन गर्न सक्दैन नि त सिआइबी, तपाईँले बालकृष्ण खाँडजीलाई तपाईँ हेर्नुहुन्न कहाँ, उहाँ
कुन पृष्ठभूमि तर अहिलेको गृहमन्त्री माथि छानबिन गरेन नि सिआइबीले अहिले नगरे पनि यो सधैँ गृहमन्त्री उहाँलाई उहाँ नै बस्नुहुन्छ कोही मान्छे त्यसरी बस्न सक्ला त्यस हुनाले तपाईँ के बुझ्नुहोस् भने कि सरकारी निकायहरू अदालत त्यहीँ छ अख्तियार त्यहीँ छ छानबिन गर्ने अरू निकाय पनि छन् यो संसदीय छानबिन समिति नबन्दाखेरिमा छानबिन नहुने हो र हाम्रो यहाँ नबुझेको कुरै त्यो हो मान्छेहरूले यो नभए पनि त छानबिन भइरहन्छ नि त गृहमन्त्रीमा छानबिन हुन्छ अब अनि जोसुकैमाथि छानबिन हुन्छ किनभने त्यसभित्र उहाँ हुनुहुन्छ भने उहाँ पनि हुन्छ उहाँ हुनुहुन्न भने पर्नुहुन्न उहाँले चिन्ता गर्नु परेन त्यस हुनाले त्यसमा चिन्ता गर्नुपर्ने कुरै छैन जो छ त्यो पर्छ यो छानबिन समिति भन्यो कसको जित भयो सत्तापक्ष कि प्रतिपक्षको दुइटैको जित भयो भन्नु पऱ्यो दुवैको जित भयो दुवैको जित भयो किनभने दुवै खुसी भए अब विपक्षीले पनि हाम्रो कुरा पुरा भयो भने सत्तापक्षले पनि हामीले मान्यौँ भनेपछि त दुइटैको विन विन भएन र बराबरी होइन बराबरी थ्याङ्क यू सो मच सुरेन्द्रजी महत्त्वपूर्ण समय दिनु तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार एनआइसी एसिया प्रेजेन्ट्स जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाई गर्भैदेखि बलियो उगर्भ सिमेन्ट एलआइसी नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि सुरक्षा घरको साथ जीवन घरको यसले प्रमदिनको पर्वत नाम मार्बल 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ सबैका लागि सधैँका लागि नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्रको शान किसान टीका रिसोर्ट स्विट्स एन्ड स्पा पोखरा सपोर्टेड बाइ युनिराइजको साथ छ र त सबै पलहरू खास छ युनिराइज होम अप्लायन्सेस बिगिनिङ अफ ह्याप्पिनेस